चलचित्र एक्सप्लेनर प्रस्तुत गर्दछ पाइरेट्स अफ द क्यारिबियन भाग 2। यो कथा पहिलो भागको अन्त्यबाट सुरु हुन्छ, जहाँ यो देखाइएको छ कि विल र एलिजाबेथको विवाहको दिन हुन्छ। इस्ट इन्डियाको चेयरम्यान लर्ड कटलर त्यहाँ आइपुग्छन् र एलिजाबेथ र विललाई गिरफ्तार गर्छन्, किनभने तिनीहरूले ज्याक स्प्यारोलाई भाग्न मद्दत गरेका थिए। साथै उनीसँग जेम्सलाई पक्राउ गर्ने वारेन्ट पनि थियो, किनभने उसले आफ्नो काम राम्रोसँग गरेको थिएन। तर जेम्स पहिले नै जागिरबाट राजीनामा दिएर समुद्रमा हाम फालेर ज्याक स्प्यारोलाई समात्न भागिसकेको थियो। अब विल र एलिजाबेथलाई उनीहरूको पापको लागि सजायको मृत्युदण्ड दिइनेछ। तर कटलरले भोलिपल्ट उनीहरूसँग सम्झौता गर्छ। कटलरले भन्छ कि ज्याक स्प्यारोसँग कम्पास छ जुन उनी सधैँ आफूसँगै बोक्छन्। त्यो कम्पास मलाई ल्याएर देऊ, बदलामा म विल र एलिजाबेथको सजाय माफ गरिदिनेछु। विलले एलिजाबेथसँग बिदा माग्छ र त्यहाँबाट जान्छ। अब ज्याक स्प्यारोलाई देखाइएको छ जसले आफ्नो जहाज ब्ल्याक पर्लमा अज्ञात टापुबाट कपडाको टुक्रा ल्याएको छ जसमा चाबीको छाप छापिएको थियो। उसले आफ्नो साथीहरूलाई भन्छ कि यो चाबीबाट एउटा बक्स खुल्नेछ जसमा केही बहुमूल्य चिजहरू हुनेछन्। हामीले पहिले यो चाबी खोज्नुपर्छ। तर यहाँनिर उसको कुराबाट स्पष्ट हुन्छ कि उसले आफ्ना साथीहरूलाई मूर्ख बनाइरहेको छ। उसलाई त्यो चाबीको र बक्सको बारेमा सबै थाहा छ। त्यही रात ज्याकले आफ्नो कम्पासलाई हेरिरहेको हुन्छ जुन राम्रोसँग काम गरिरहेको थिएन। त्यसैले ऊ जहाज मुनि जान्छ। त्यहाँ बुटस्ट्र्याप टर्नर आउँछ जो विलको बुबा हुन्छ र ऊ अझै जीवित हुन्छ। 13 वर्ष अघि बुटस्ट्र्याप टर्नरले ज्याक स्प्यारोको लागि मात्र काम गर्थे जब ज्याक स्प्यारो ब्ल्याक पर्ल जहाजको क्याप्टेन थिए। बुटस्ट्र्याप टर्नर भन्छन्, हाम्रो जहाज धेरै वर्ष अघि समुद्रको गहिराईमा डुबेको थियो। त्यसपछि तिमीले समुद्री राक्षस डेभी जोन्ससँग सम्झौता गरेको थियौ। यदि उसले हाम्रो जहाजलाई पानी मुनिबाट माथि ल्यायो भने तिमी 13 वर्षको लागि ब्ल्याक पर्लको क्याप्टेन हुनेछौ र त्यसपछि तिमीले उनीहरूको जहाजमा काम गर्नुपर्नेछ। र अब तिम्रो 13 वर्ष पनि सकिसक्यो। यदि तिमीले डेभी जोन्सको गुलामी स्वीकार गरेनौ भने उसले समुद्रको सबैभन्दा ठुलो राक्षस पठाउनेछ जसको नाम क्रेकेन हो र त्यसले तिमीलाई र ब्ल्याक पर्ललाई समुद्रमा डुबाइदिनेछ। बुटस्ट्र्यापले डेभी जोन्ससँग आफ्नो ज्यान बचाउनको लागि सम्झौता गरेको थियो र ऊ पनि दास भएको थियो। उसले ज्याकको हात समात्छ र हातमा कालो दाग बनाउँछ। त्यो कालो दागको कारण अब डेभी जोन्सले सधैँ उसको स्थान थाहा पाउनेछ र समुद्री राक्षस क्रेकेनले उसलाई कुनै पनि समय आक्रमण गर्न सक्छ। बुटस्ट्र्याप त्यहाँबाट गायब हुन्छ। यो थाहा पाएपछि ज्याक डराउँछ। ऊ माथि आउँछ र भन्छ कि जहाजलाई कतै टाढा लैजानुपर्छ। त्यसपछि बारबोसाको बाँदरले क्याप्टेन ज्याक स्प्यारोको टोपी चोरेर समुद्रमा फ्याँक्छ। पछि त्यो टोपी अन्य जहाजको मान्छेहरूले भेट्टाउँछन् र उनीहरूले टोपी लगाउँछन्। त्यही बेला डेभी जोन्सको समुद्री राक्षस क्रेकेनले जहाजलाई पनि मुनि डुबाउँछ। अर्कोतर्फ पोर्ट रोयलमा एलिजाबेथका बुबाले एलिजाबेथलाई भाग्न मद्दत गर्दै थिए र त्यसपछि एलिजाबेथ पनि त्यहाँबाट भागेर विलसम्म पुग्न चाहन्थिन् ताकि उनी विल र ज्याकबाट कम्पास लिएर उनीहरू सजायबाट मुक्त हुन सकुन्। त्यही हामीले विललाई देख्छौं जो एउटा टापुमा ब्ल्याक पर्ल जहाजनिर आइसकेको हुन्छ। यहाँनिर ज्याक क्रेकेनको डरले समुद्र छोडेर टापुमा आएको हुन्छ र जब विल अगाडि बढ्छ त्यहाँ केही आदिवासीहरूले उसलाई समात्छन्। यी सबै नरभक्षीहरू हुन्छन्। तिनीहरू सबैले उसलाई आफ्नो ठाउँमा लग्छन् जहाँ उसले ज्याकलाई उनीहरूको राजा भएको देख्छ। उसले मलाई कम्पास चाहियो भन्छ र एलिजाबेथले तिमीलाई भाग्न मद्दत गरेको भएर एलिजाबेथलाई फाँसीको सजाय दिइनेछ भनेर भन्छ। यदि तिमी उसलाई बचाउन चाहन्छौ भने मलाई त्यो कम्पास चाहिन्छ। तर यसपछि ज्याकले केही भन्न नपाउँदै विललाई पिजडामा कैद गरिन्छ जहाँ ज्याकका धेरै साथीहरू पहिले नै पिजडामा थिए। उनीहरू भन्छन् कि तिनीहरूले ज्याकलाई आफ्नो समुदायको राजा बनाएका छन्। तिनीहरूले ज्याकभित्र एक पवित्र आत्मा रहेको छ जसलाई मुक्त गराउनु पर्छ भन्दैछन्, जस अनुसार तिनीहरूले चाँडै ज्याकलाई मार्नेवाला छन्। यसको मतलब उसलाई मारेर खानेवाला छन्। आदिवासीहरू ज्याकलाई मार्ने तयारी गर्दै हुन्छन् र त्यतिकैमा एक आदिवासी आएर भन्छ कि पिजडामा बन्द भएका सबै भाग्न खोजिरहेका छन्। अब आदिवासीहरू उनीहरूलाई समात्न त्यहाँबाट बाहिर निस्कन्छन्। ज्याक पनि दौडन्छ अनि भाग्छ। यहाँ सबैजना कुनै न कुनै तरिका लगाएर त्यो ब्ल्याक पर्ल जहाजमा पुग्छ र त्यो टापुबाट भाग्छन्। ज्याकले उसलाई भन्छ कि कटलरलाई मेरो कम्पास चाहिएको हुँदैन, उसलाई खजाना चाहिएको छ। तर त्यो भन्दा पहिले हामीले यसको चाबी खोज्नुपर्छ। त्यसको लागि हामी टियाडेलमा भएको ठाउँमा जानुपर्छ। यहाँ तिनीहरू सबै टियाडेलमा बस्ने ठाउँमा जान्छन्। उनी एक जादुगर हुन्छन् र उनले ज्याकसँग भएको कम्पास नै आफैले बनाएकी थिइन्। यो यस्तो खास कम्पास हुन्छ कि कुनै व्यक्तिले मनमा जे चाहेको हुन्छ कम्पासले त्यो चिजको दिशा बताउने गर्छ। तर सायद ज्याकलाई त्यो चाबी खोज्ने त्यति चाहना नभएको कारणले होला कम्पासले उसलाई त्यो चाबीको दिशा बताइरहेको थिएन। टियाडेलमा भन्छन् कि तिमीलाई चाहिने चाबी एकदमै खास
सन्दुकको चाबी हो जसमा डेभी जोन्सको मुटु राखिएको छ। डेभी जोन्स समुद्रको पहिलो मानव हो। त्यो चाबी डेभी जोन्ससँग मात्र छ। साथै उनले ज्याकलाई एउटा जार दिन्छन् र भन्छन् कि डेभी जोन्सले जमिनमा पाइला राख्न सक्दैन। जबसम्म त्यो जमिन तिमी आफ्नो साथमा राख्छौ तबसम्म तिमी सुरक्षित रहन्छौ। उनले डचम्यान जहाजको लोकेसन पनि दिन्छन् जहाँ डेभी जोन्स हुन्छ। उनीहरू आफ्नो ब्ल्याक पर्ल जहाजमा त्यही ठाउँमा पुग्छन्। पहिलो नजरमा विलले जहाज भाँचिएको जस्तो देख्छ। विलले भन्छ कि म त्यो जहाजमा गएर जसरी भए नि चाबी खोज्छु। ज्याक स्प्यारोले भन्छ यदि तिमी समातियौ भने मैले तिम्रो ऋण तिर्न पठाएको हो भन। विल अब त्यहाँ पुग्छ। डेभी जोन्स अब वास्तविक जहाजमा पानी मुनिबाट आफ्नो जहाजबाट माथि आउँछ। अब विलको अगाडि डेभी जोन्स आउँछ जो एउटा अनौठो प्राणी थियो जसले मानिस जस्तै कुरा गर्न सक्थ्यो। विलले उसलाई ज्याकले तिम्रो ऋण तिर्न पठाएको हो भन्छ। ज्याकले आफ्नो टेलिस्कोप निकाल्छ र डेभी जोन्सलाई हेर्छ। त्यही समयमा डेभी जोन्सले नि ज्याकलाई हेर्छ र अर्को क्षणमा डेभी जोन्स त्यो ब्ल्याक पर्ल जहाजमा टेलिपोर्ट भएर आउँछ। डेभी जोन्सले ज्याक स्प्यारोलाई भन्छ बाचाको अनुसार अब तिमीले मेरो लागि काम गर्नुपर्छ। जुन आजभन्दा 13 वर्ष अघि तिमीले गरेको बाचा थियो। तिम्रो समय सकियो। ज्याक स्प्यारो भन्छ मेरो मूल्य धेरै छ। डेभी जोन्स भन्छ हो तिम्रो मूल्य धेरै छ। तिम्रो मूल्य 100 जना मानिसहरूको बराबर छ जस अनुसार तिमीले मलाई विल पहिले नै दिइसक्यौ। अब थप 49 देऊ र त्यसपछि तिमी स्वतन्त्र हुनेछौ। ज्याक स्प्यारोले भन्छ हुन्छ म यसको लागि तयार छु। अब डेभी जोन्सले ज्याकको हात समातेर त्यो कालो दागहरू हटाइदिन्छ जसद्वारा क्रेकेनले उसलाई कुनै पनि समयमा भेट्टाउन सक्थ्यो। डेभी जोन्सले भन्छ अब तिमीसँग 3 दिन छ। यी 3 दिनमा तिमीले मलाई थप 49 जना भन्दा बढी मान्छे दिनुपर्छ। यसपछि ज्याक आफ्ना साथीहरूसँग एउटा टापुमा जान्छ। यहाँ उसले मानिसहरूलाई मूर्ख बनाएर डेभी जोन्सकोमा लैजान खोज्छ तर ऊ यहाँ असफल हुन्छ। उसले मात्र 4 जना पाउँछ। यहाँ जेम्स पनि हुन्छ जो विशेष रूपमा ज्याकलाई समात्न आएका थिए। जब उसले ज्याकलाई देख्छ उसलाई बन्दुक ताक्छ तर ज्याक स्प्यारोको साथीहरूले उसलाई बचाउँछन्। यहाँ ज्याक स्प्यारो आफ्नो जहाजमा जाँदै हुन्छ। पछाडिबाट एलिजाबेथ आउँछिन्। उनी यहाँ नयाँ पहिचान लिएर बसिरहेकी थिइन्। उनी भन्छन् विल तिमीलाई खोज्न यहाँ आएको थियो। ऊ अहिले कहाँ छ? ज्याक भन्छन् कि उनी डेभी जोन्सको डचम्यान जहाजमा छ। यदि तिमी उसलाई बचाउन चाहन्छौ भने तिमीले त्यो जहाज खोज्नुपर्छ जसमा डेभी जोन्सको मुटु छ। त्यसपछि उसले आफ्नो बुद्धि प्रयोग गरेर आफ्नो कम्पास निकाल्छ जसबाट उनीहरूले त्यो चिज भेट्टाउन सक्छन् जुन उनीहरूका लागि सबैभन्दा प्यारो छ। उसले एलिजाबेथलाई कम्पास दिन्छ किनभने एलिजाबेथको लागि सबैभन्दा प्यारो विल छ र उसलाई फेला पार्न सुरुमा उसले डेड म्यान चेस्टलाई खोज्नुपर्छ जसमा डेभी जोन्सको मुटु हुन्छ। जब ज्याकले उसको हातमा कम्पास राख्छ कम्पासले तुरुन्तै सही दिशा देखाउन थाल्छ। अब एलिजाबेथ ज्याक जेम्स र ज्याकको साथीहरू सबै अगाडिको यात्रामा बढ्दछन्। यहाँ डेभी जोन्सको जहाजमा अचानक विलले आफ्नो बुबालाई भेट्छ। उनी पनि डेभी जोन्सको दास हुन्छन्। विल भन्छ कि ऊ यहाँ चेस्टको चाबी लिन आएको हो जसमा डेभी जोन्सको मुटु रहेको छ। उनको बुबाले यसबारे आफूलाई केही थाहा नभएको बताउँछन्। त्यसपछि एउटा अनौठो व्यक्ति देखा पर्छ र उसले भन्छ डेभी जोन्सले त्यो चाबी सधैँ आफूसँग राख्ने गर्छ। अब तिनीहरू जहाजको अर्को भागमा जान्छ र देख्छन् कि डेभी जोन्सका दासहरूले केही खेल खेलिरहेका छन् र शर्तको रूपमा तिनीहरूले त्यहाँ जीवनका वर्षहरू राखिरहेका थिए। विलले म पनि यो खेल खेल्न चाहन्छु तर डेभी जोन्स विरुद्ध भनेर भन्छ। अर्को क्षणमा डेभी जोन्स यहाँ आएर उनीहरूलाई के शर्तमा खेल खेल्ने भनेर सोध्छन्। विलले आफ्नो सम्पूर्ण जीवन शर्तमा राख्छु भनी भन्छन् र बदलामा डेभी जोन्सले पनि त्यो चाबी राख्नुपर्छ। डेभी जोन्सले केही कुरा गर्छ अनि अर्को क्षणमा उसले आफ्नो घाँटीमा साँचो निकाल्छ। अब यहाँ बुटस्ट्र्याप टर्नर पनि आउँछन् र उनी पनि यो खेलमा लाग्छन्। जब उसले देख्छ कि उसको छोरो हार्दैछ उसले आफ्नो पासाको बारेमा झुट बोल्छ तर डेभी जोन्सले त्यो झुट पत्ता लगाउँछ र उसलाई सजाय दिन्छ कि अब तिमी एउटै जहाजमा जीवनभर दास बनेर बस्नेछौ। तिमीले कहिल्यै स्वतन्त्रता पाउने छैनौ। डेभी जोन्स यहाँबाट जान्छ। अब त्यो चाबी कहाँ छ भन्ने ट्याक्कै थाहा हुन्छ जसको खोजीमा उनी यहाँ आएका थिए। राति विलको बुबा भन्छन् कि तिमीलाई थाहा छ चाबी कहाँ छ? म अरूको ध्यानलाई विचलित गर्छु र तिमी डेभी जोन्सकोमा जाऊ जो अहिले सुतिरहेको हुनुपर्छ र त्यो चाबी चोर। उसले त्यसै गर्छ। उसले चाबी चोर्छ र त्यहाँबाट भाग्छ। भोलिपल्ट बिहान डेभी जोन्सले देख्छ कि उसको घाँटीमा चाबी छैन तर छापिएको चाबीको कपडा छ। उसले आफ्ना मानिसहरूलाई भन्छ कि हामी टापुमा जानुपर्छ जहाँ मेरो मुटु बक्समा छ। अब डेभी जोन्सको जहाज त्यो दिशामा जान्छ। त्यही टापुमा हामी ज्याक र एलिजाबेथ त्यहाँ पुगेका देख्छौँ र तिनीहरूले जमिनबाट खनेर डेभी जोन्सको मुटु भएको बक्स बाहिर निकाल्छन्। अब विल पनि त्यहाँ पुग्छ। यसपछि ज्याक स्प्यारो जेम्स र विल बीच यो बक्सको लागि बहस सुरु हुन्छ किनभने ती तीनैजनाले
हुनाले त्यो बक्स चाहन्थे। जेम्स त्यो बक्स चाहन्छ किनभने उसले यो लर्ड कटलरलाई दिन चाहन्थ्यो ताकि उसले आफ्नो पुरानो जागिर र जीवनमा फर्कन सकोस्। विल यो चाहन्छ किनभने उसले आफ्नो बुबालाई डेभी जोन्सको दासत्वबाट मुक्त गर्न चाहन्थ्यो। ज्याक स्प्यारो यो मुटु चाहन्छ किनभने डेभी जोन्सलाई दिएर ऊ स्वतन्त्र मानिस बन्न सकोस् र समुद्रमा स्वतन्त्र रूपमा यात्रा गर्न सकोस्। यी तिनको बीचमा तरबारको लडाई सुरु हुन्छ। लड्दै गर्दा तिनीहरू चर्चमा पुग्छन्। त्यसपछि चर्चको घण्टी बज्न थाल्छ र घण्टीको आवाजका कारण डेभी जोन्सका दासहरू त्यहाँ आइपुग्छन्। जब एलिजाबेथ र उनका साथीहरूले उनीहरूलाई त्यो चेस्ट बोकेर दौडिएको देख्छन्, तर एक छेडपछि उनीहरू रुखमा ठोकिन्छन् र रुखको कारण चेस्ट तल खस्छ। यहाँ एउटा दास चेस्ट लिएर दौडन्छ, तर ज्याक स्प्यारोले उसलाई देख्छ र नरिवलले ताकेर दासलाई हान्छ र ठिक ठाउँमा लाग्छ। अब ज्याक स्प्यारो त्यो चेस्ट लिएर भाग्छ। उसले डेभी जोन्सको मुटु निकाल्छ र एउटा भाँडोमा राख्छ। त्यसपछि पछाडिबाट एउटा दास आउँछ र उसलाई आक्रमण गर्छ। यहाँ ज्याकले उसँग झगडा गर्न थाल्छ। त्यसपछि यहाँ धेरै डेभी जोन्सका दासहरू आउँछन् र अब तिनीहरू चारैतिरबाट घेरिएका छन्। जेम्स भन्छन् जबसम्म हामीसँग यो चेस्ट छ उनीहरूले हामीलाई छोड्नेवाला छैनन्। अब जेम्स चेस्ट बोकेर त्यहाँबाट भाग्न थाल्छ। भाग्दा भाग्दै डेभी जोन्सका दासहरूले जेम्सलाई समात्छन् र उसले चेस्ट दासहरूलाई दिन्छ र त्यहाँबाट भाग्छ। दासहरूले चेस्ट पाएको भएर उनीहरू त्यो चेस्ट लिएर त्यहाँबाट जान्छन्। अब ज्याक, विल र ज्याकका सबै साथीहरू ब्ल्याक पोल्डमा चढ्छन्। त्यही बेला डेभी जोन्सको जहाज समुद्र मुनिबाट माथि आउँछ र आक्रमण गर्छ, तर ब्ल्याक पोल्ड जहाज पृथ्वीको सबैभन्दा छिटो जहाज भएकोले उसले डचम्यान जहाजलाई धेरै पछाडि पारेर त्यहाँबाट अगाडि जान्छ। विल भन्छन् यदि हामी तिनीहरूलाई पछाडि पार्न सक्छौं भने हामी तिनीहरूसँग लड्न पनि सक्छौं। ज्याक भन्छ कि हामीसँग यो जार छ जसमा डेभी जोन्सको मुटु छ, हामी तिनीहरूसँग लड्नुको सट्टा सम्झौता पनि गर्न सक्छौं। त्यतिकैमा तिनीहरूको जहाज केही चीजमा ठोकिन्छ र जार फुट्छ। ज्याक स्प्यारोले त्यो जारमा मुटु गायब भएको देख्छ। विल भन्छ कि क्रेकेनले हामीलाई आक्रमण गरेको छ, जो समुद्रको सबैभन्दा ठूलो राक्षस हो। डेभी जोन्सले उसलाई हामीलाई मार्न पठाएको छ। अब क्रेकेनले उनीहरूको जहाजमाथि आक्रमण गर्न थाल्छ। यहाँ ज्याक एउटा डुङ्गा लिएर भाग्छ। अब जहाजमा रहेका सबैजनाले जालभित्र धेरै रक्सी र बारुद जम्मा गर्छन् ताकि तिनीहरूले विस्फोट गराउन सकुन्, तर क्रेकेनले उनीहरूलाई लगातार आक्रमण गरिरहेको हुन्छ। ऊ ब्ल्याक पोल्ड जहाजलाई डुबाउँदै हुन्छ। ज्याक त्यो देखेर जहाजमा फर्कन्छ र उसले जारमा गोली हान्छ जुन भित्र बारुद हुन्छ। अब क्रेकेन पुरै घाइते हुन्छ र पछि ज्याकले सबैलाई जहाजबाट बाहिर निस्कन सल्लाह दिन्छ किनभने उसलाई थाहा थियो कि क्रेकेनले उनीहरूलाई फेरि आक्रमण गर्नेछ। एलिजाबेथ ज्याक नजिक आउँछिन् र ऊ फर्केर आएकोमा धन्यवाद दिन्छिन्। उसले मौका छोपेर ज्याकको हातमा हत्कडी लगाएर पोलमा बाँध्छिन् किनभने एलिजाबेथलाई थाहा छ कि ज्याकको हातमा त्यो कालो दाग फेरि देखा परेको छ र क्रेकेन ज्याकको ज्यान लिन चाहन्थ्यो। तिनीहरू सबै ज्याकलाई छोडेर त्यहाँबाट भाग्छन्। अब क्रेकेन ज्याकको अगाडि छ। ज्याक बरु भागेर जानुभन्दा आफ्नो तरबार निकालेर क्रेकेनको मुखमा पसाउँछ। क्रेकेनले यहाँ ब्ल्याक पोल्ड जहाज समुद्रमा डुबाउँछ। डेभी जोन्स यो सबै टाढाबाट हेर्दै थियो। त्यसपछि उसले चेस्ट खोल्छ जहाँ उसको मुटु थियो, तर त्यो खाली हुन्छ। त्यो देखेर ऊ क्रोध र पीडाले कराउँछ। अर्कोतर्फ जेम्स लर्ड कटलर कहाँ डेभी जोन्सको मुटु दिन आएको हुन्छ र भन्छ कि अब तपाईले उसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईले डेभी जोन्सलाई जे गर्न चाहनुहुन्छ उसले त्यसै गर्नेछ। जेम्सले बदलामा आफ्नो नाम, काम अनि सबै मान सम्मान फिर्ता पाउँछन्। अर्कोतर्फ एलिजाबेथ, विल र ज्याकका साथीहरूलाई देखाइन्छ जो टिया डेल्मासँग थिए। तिनीहरू सबै धेरै दुखी थिए र भन्छन् काश हामी ज्याकलाई फिर्ता ल्याउन सक्ने भए। टिया डेल्मा भन्छन् कि के तिमीहरू ज्याक र ब्ल्याक पोल्ड फिर्ता ल्याउनको लागि पृथ्वीको अन्तिम भागमा जान सक्छौ? उत्तरमा सबैले सक्छौ भन्छन्। अनि त्यसपछि बारबुसा त्यहाँ देखा पर्छ। ऊ अझै पनि जीवित थियो। यहाँ ऊ भन्छ मेरो ब्ल्याक पोल्ड जहाज कहाँ छ र यहाँनिर चलचित्र समाप्त हुन्छ। धन्यवाद।